कति बज्यो सुदीप? 5:23 अलिकति ढिलो हुन्छ कि सनराइज भइसक्छ होला। हामी निस्किनु त नि जीवन, म पेट्रोल पम्पमा रोक्छु, तिमी त्यता आऊ। कति बज्यो अहिले? 5:37 भएको छ। हेलो एभ्रिवान, वान्स अगेन नमस्ते सबैलाई, वेलकम टु माई ब्लग। हामी अहिले सनराइज हेर्न जाँदैछौँ अरावली हिल्स साइडमा। यो अलिकति दिल्लीबाट अलिकति आउटस्कट पर्छ। जीवन उत्यो भयो, सुदीप ब्याक साइड। हेलो सुदीप। हेलो। अनि म भएँ। अहिले पेट्रोल हालेर हामी निस्किँदैछौँ आगे। कति किलोमिटरमा कुदेको थियो होला त्यो? 110 जस्तो थियो होला नि। कति किलोमिटर जस्तो आयो अहिले? हाम्रो अब 7 किलोमिटर छ। हामी अलमोस्ट पुग्यौँ होला अहिले होइन। यही हो दिल्लीको नियर बाईमा पहाड छ, जो अरावलीको जो ट्रायल छ नि यहीँबाट स्टार्ट हुन्छ कि यो रेन्ज छ नि यहीँबाट सुरु हुन्छ। स्टार्ट आज सन्डेको दिनमा भएर होला भेरी क्राउडेड, के भिड हुन्छ यहाँ। आज सन्डेले गर्दा होला भिड रहेछ पुरै, मान्छेहरू टन्नै छन्। यति त कम्ती हो नि रिलमा देखिनुपर्छ। अब जाँदा चाहिँ मजाले सुट गर्दै जानुपर्छ। यहाँबाट ड्रोन उडाइ हेर्ने, तर के उडाउनु नि यहाँ त? त्यही अहिलेको जग्गामा जाउँ। यिनीहरूको रिजोर्ट पनि रहेछ नि त। यो रिजोर्ट यसमा त आएको छु म, हेप्पी पिस क्याफेमा। भित्र स्विमिङ पुलहरू पनि राम्रो हुन्छ यसमा। सनराइज हेर्न आएको अरे ठिक्क। सनराइज भएकै छैन नि? भयो नि हल्का फुल्का। सनराइज जीवन यता हो त। म के सोच्दैछु भने नि, सनराइज पनि राम्रो छ, त्यति उत्यो नहोस्। तिमी बाइकसँग पोछ होइन, म यहाँबाट ड्रोन उडाउँछु, तिमी उताबाट आउँछौ। उताबाट आउँछु म। त्यो एक्ज्याक्ट अब सर्टवाला लिन सक्छु कि सक्दिनँ म जान्दिनँ, तर म ट्राई गर्छु। म तिमीलाई सिग्नल दिन्छु त्यहाँबाट होइन। हेरौँ, मेरो फर्स्ट टाइम हो, मलाई पनि त्यति होइन। यसलाई निकालेर उतै राख्नु त सो बिगार थियो। हेलमेट लाउँदैनौ? हेलमेट नलाइ आउँदैन। मैले एउटा उयो चाहिँ उडाएँ कि यहाँ एउटा क्लिप त आयो, तर त्यति जानिएन, त्यसले गर्दा यस्तो राम्रो आएन। अनि मैले अघि त्यत्रो रातभरि यसलाई चार्ज गरेको थिएँ, बट अहिले एकखेप उडाउँदा नै ब्याट्री लो भन्यो। म एकखेप आई विल ट्राई टु क्याप्चर दिस भ्यू। अफ रोडिङ गर्ने हो नि त। अब अफ रोडिङ यहाँ साइडमा यहाँ राख न। किन माथि चिप्लिन्छ है गाडी, चिप्लिन्छ है। रातो माटो नि ब्रदर, रातो माटो पढ्दै गर्दै बन। अब हामी लडिन्छ यसमा त लडिन्छ नि। त्यहाँ उत्यो गर्ने के अरे म्यागी बनाउनु लाउने, त्यसलाई चाय म्यागी कसैले बनाएको पनि छैन। त्यहाँ माथि ट्रेकिङ जाँदा हुन्छ है, हेरेर आउने माथि। नजाउँ नजाउँ, यहाँ त यो त पुरा अलिअलि पानी परेको रहेछ कि पुरा मैला भयो। आप वीडियो में आ जाओ, सही लग रहा है।
क्या दामी देखेको नि म यिनीहरूको भिडियो लिँदै थिएँ लु अब मेरो अर्को क्यामेरा हो जसले म भिडियो ट्राई गर्दैछु सुदीप के मगायो के और की करे पानी है पानी पीने के लिए आप एउटा पानी ल्याउ न पानी पिम अहिले अब बल्ल अलिक घाम लाग्नु थाल्यो नि त कति 9-10 जस्तो बज्यो अनि अझै पनि मान्छेहरू कस्तो दामी आउँदैछन् हेर न वा खतरा खतरा बाइक है के भन्नु अरे उता बाँदर हेर न कति हाँक्यो अरे तिमीले 120 पुग्यो मेरो 110 म्याक्स अच्छा एउटा चिज सोध्नु थियो यो के अरे उ त्यो थियो नि यो गियर छ नि मेरो क्लच नदबाए पनि आफै डाउन हुन्छ कि कहिले कहिले त्यो हुन्छ नर्मली हुँदैन सर्भिसिङ गराऊ कति भयो सर्भिसिङ गराऊ भयो हिजो अस्ति भर्खरै गराएको कहिले हो आफै होइन मलाई दबाउँदा दबिन्छ भन्ने कुरा नर्मल हो दबिन्छ मेरो त क्लच नदबाइकन मलाई अलिकति उ त्यो गऱ्यो भने प्रेसर दियो भने ठक्की जान्छ तिमीले विचार नगरेर होला विचार गरेर तिम्रो पनि जान्छ त्यो चाहिँ इमर्जेन्सीमा होला तर त्यस्तो नगर्नु भनेको छ मलाई बिग्रिन्छ भनेको थियो कुदो यार गाडी मजाले गरम नि जो इनफ 1-2 सालमा चाहिँ यस्तो लिएर त्यो अहिलेको हाइवेमा मुम्बई जानु होइन यस्तो लिएर चाहिँ मुम्बई जानुपर्छ क्या नि सहीको हाइवेमा त बहुत मजा आउँछ नि कुदाउनु हामी एकछिन सुत्यौँ अनि त्यहाँबाट अब बिहान निन्द्रा हल्का पुगेको थिएन मेरो ड्रोनले चाहिँ आज धोका दियो कि यो मैले के गरेछु भने चार्जमा हालिछु तर प्रपर चार्ज भएको रहेछ यो चाहिँ फुल चार्ज भएको रहेछ कि यो चाहिँ जस्तो फुल चार्ज छ यो चाहिँ एउटा मात्रै बल्ल चार्ज हुँदा बहुत टाइम लाग्दो रहेछ यसको के हो यस्तै मैले कुछ गल्ती गर्दैछु कि के हो इफ यु कसैलाई थाहा छ भने लेट मी नो निस्किने अब हामी केही खानालाई रामफाल चोकतिर निस्किने प्लान गर्दैछु फ्रुट्सहरू भयो सब्जीहरू चाहिँ दामी सस्तो पाउँछ क्या झन् फ्राइडेमा मार्केट लाग्छ कि त्यतिखेर त त्यो एउटै बनाना अब 60 को पनि पाइन्छ 30 को पनि पाइदिन्छ उस्तो पर तिमीलाई अहिले सेक बनाएर खानु छ होइन बनाना सेक 30 पनि पाइन्छ 40 अब तिमीलाई अहिले सेक बनाएर खानु छ भने अब भोलि बिग्रिने खालको बनाना हुन्छ नि कोही त्यो अहिले ल्यायो क्या 30 में पाइन्छ क्या त्यस्तो खालको अफगानी तंदूरी में ना वो बटर अच्छे से लगा के थोड़ा क्रीम लगा के फिर रोटी लगा देना वो रुमाली नहीं दूसरी रोटी तवा रोटी तंदूरी को क्रीमी बनाना है हाँ क्रीमी बनाना है छोटा पीस करके कहाँ है तंदूरी का ऑप्शन यहाँ पे 230 का पड़ेगा हाँ वो लगा दो बस ठीक है हाफ लगाना है ना हाँ हाफ लगा दो 230 रोटी को तो नान एक हाफ तंदूरी हाँ और नान नहीं पाएगा रोटी पाएगा यो भयो अझै रुमाली रोटी अहिले भोक लागेको छ र प्याज यो के हो हाम्रो जामुन इंडियन वर्जन अफ ब्लूबेरी किन अरे त्यो भनेको चाहिँ कस्तो भएर ब्लूबेरी मोमो हुन्छ चिसो बनाएर खाऊँ मासु सुदीप गएर त्यो घरमा अहिले एकछिनमा आउँछ अरे अब आज सन्डे हो त्यसको बाद त भोलिदेखि त फेरि सबैजना आफ्नो आफ्नो काममा नेक्स्ट टाइम चाहिँ हामी गयौँ भने त्यो जग्गा चाहिँ ट्रेकिङको हिसाबले जान्छु त्यो माथि गयो भने पिककहरू दामी माथि पनि राम्रो राम्रो सिन छ त्यो हामी क्याप्चर गर्न गर्छौँ सो इफ यु आर इन दिल्ली अर इन एनसिआर त्यो जग्गा यु क्यान गो इन विकेन्ड्स राम्रो छ सो इफ यु आर न्यू टु माई च्यानल माई नेम इज प्रकाश छेत्री सपोर्ट गर्नलाई सब्सक्राइब गरिदिनु पर्छ नमस्ते सबलाई किप यु अपडेटेड बाई